गुड मर्निङ साथी हो सबैलाई चन्दा गुरुङ ब्लग्समा धेरै धेरै माया र स्वागत छ। र आज चाहिँ हो सन्डे र अहिले बज्दैछ 9 र हाम्रो गाउँकोहरू टाकटुकै आइसके प्राय मन्दिरमा र मैले पनि बुढोलाई पठाएको छु मन्दिरमा भिडियो गर्नुलाई। र टाइटल थम्बनेल देखेर तपाईँहरूले चाल पाइहाल्नुभयो होला कि आज चाहिँ के को लागि भिडियो हुने रहेछ भनेर। के काम हुँदैछ मन्दिरको? मन्दिर हो रिपेयरिङ हुँदैछ मन्दिरमा। पानी चुन्थ्यो चाहिँ त्यहाँ रिपेयरिङ गरेको ढलाइ गरेको मन्दिर पनि सबै गाउँको मान्छेहरू आएर गर्दैछ। आज 25 तारिक मे महिना हाम्रो सिंहदेवी मन्दिरको छत चुहिएकोले रिपेयरिङ हुँदैछ। तल पनि तान्यो, तल काम गर्नेहरू बसिरहेको छ, मसला बनाउनेहरू। यो अब छतमा आज सबै गाउँको मान्छेहरू आएर सब मन्दिरलाई सेवा गर्दैछन्। यहाँहरू बानर सेनाहरू पूजा पानी बोक्नुको लागि। ल साथी हो अहिले चाहिँ म जाँदैछु मन्दिर। उहाँ छ मेरो सपोर्टर, अलवेज सपोर्ट गर्ने मान्छे चाहिँ उहाँ हुनुहुन्छ मेरो बुढो। र अहिले चाहिँ म आर्ट गर्दैछु मन्दिरमा रिपेयरिङको काम चल्दैछ, त्यो तपाईँहरूले अघि थाहा पाइहाल्नुभयो। र अहिले कति बज्दैछ? 12:10। अहिले चाहिँ 12:10 टक्कै बज्दैछ र म आर्ट गर्दैछु घरदेखिको मन्दिर। कति होला हौ, कति मिटर होला? 100 मिटर होला। 100 मिटर यस्तै 100 किलोमिटर होला हौ। ए किलोमिटर त अरे 100 मिटर नि होला। हेरौँ अब 100 मिटर भन्दा अलिकति बेसी होला। जाने आर्ट गर्दैछु। त्यहाँ भुराहरू सबैजना देखेर मलाई पनि जाउँ जाउँ लाग्यो। आज चाहिँ म आर्ट गर्दैछु गाइज। तपाईँहरूको आशीर्वादले, भगवान्को आशीर्वादले गर्दा, उसको सपोर्टले गर्दा यहाँसम्म आज चाहिँ पुगेँ कि मलाई हिम्मत आयो। अस्ति देवी पूजामा त म त जानु सकिनँ, आधा बाटो मात्रै गएर मेरो खुट्टा पुरै स्वेलिङ भएर। सो अहिले 12:10 टक्कै बज्दैछ, 11 पनि भयो होला बात गर्दा गर्दै। र कति बजी चाहिँ म पुग्दो रहेछु तपाईँहरूलाई म भन्नेछु मन्दिर पुगेर। सो अब चाहिँ हिँड्ने हो मन्दिर मेरो सपोर्टरलाई लिएर। लेङ्गडे लेङ्गडे गर्दा हिँड्दैछ है साथी हो, आर्ट गर्दैछ। कुकहरू यता रहेछ। कहाँ कहाँ बनाएको रे? कहाँ कहाँ बनाएको रे मैयामा? मन्दिरमा काम गरेको मन के? मंदिर में काम करेगा। नंदनी बताओ क्या पका थी साइज? घुगनी बनाती, मंदिर में काम करे कला मंदिर मंदिर का ढलाई होते तो है मंदिर रिपेयरिंग नहीं खाने पका थे। आलू दूध चढ़ाई ने प्याज मन कटो थी। ए बनाउनु छ घुगनी र आलु। मुनिको त मटर होला के हेर्नु। यो खुच्चेला पनि नुहाइदिएछौ नि, आज बिचारा जाडो भएछ। कहाँ गरम लो। र म चाहिँ पसिना खलखल भयो। त्यहाँदेखि यहाँ आउँदाखेरि यहाँदेखिको आएको म यताबाट रातो टिनको छाना हाम्रो घर देख्दैछ, देख्नु हुँदैछ होला। त्यहाँ छ मन्दिर अनि यहाँ छु म पसिनाले खलखल। आज त म आर्ट गरेर भए पनि पुग्ने नै हो, अब त्यहीँ त हो। सो सँगै साथै बस्नुहोस्, कति चाहिँ बज्छ त्यो चाहिँ म भन्छु तपाईँहरूलाई। अनि हाम्रो गोलुमोलुले चाहिँ पानीको काम गर्दो रहेछ। र यहाँ आइज त नानी, हाम्रो नानीको हेर्नुहोस् है त, हाम्रो नानीको हेयर कट खतरनाक काटेको छ नि, आर्मी स्टाइल। त ठुलो भएर के बनिने अरे? सर। सर पढ्यो भने सर,
होइन पढेन भने नसर जहाँको त्यही बस र आज चाहिँ के हो सन्डे हो र छुट्टी नि नानी भोलिदेखि त स्कुल र जाउँ अब है नानी सँगै जाउँ होइन फाइनली म चाहिँ मन्दिर आइपुगेँ सबैले कामहरू गर्दैछ कर्मचारीहरू हो हेर्नुहोस् म सबैलाई देखाइदिँदैछु र यो पसिना चाहिँ खलखल भयो हो खलखल भयो पसिना त्यसपछि चाहिँ अब यहाँ एकदमै नयाँ टेक्निकले हाम्रो गाउँकोहरू चाहिँ मसला के अरे माथि तान्दैछ यस्तो माइलाले फेरि माइलाको टेक्निक यो चाहिँ मसला के अरे मसला लाने चाहिँ राम्रो लाग्यो नभए चाहिँ यहाँनिर सिँढी बनाउनु पर्थ्यो फेरि अर्को आयो ल हेर्नुहोस् है साथी हो यो सबै हाम्रो गाउँकोहरू एकदमै जोसिलो भएर आज चाहिँ मन्दिरको छत चाहिँ एकदमै चुनु थालेको थियो हो र आज चाहिँ रिपेयरिङ चल्दैछ माथि चाहिँ राजमिस्त्रीहरू राजमिस्त्री हात हल्लाइदेऊ न राजमिस्त्री गोविन्द हात हल्लाऊ यहाँ हाम्रो 2 जना राजमिस्त्री छ बाँकी बाद यहाँ भुराहरू छ हो भुरा पार्टीहरू पनि त्यत्तिकै जोसिलो भएर काम गर्दैछ पानी बोक्दैछ कोही यहाँ सिमेन्ट मसला माथि तान्दैछ कसैले यहाँ मसला बनाउँदैछ सबै गाउँलेहरू फाइनेन्सियली नभए पनि फिजिकली हेल्थ चाहिँ एकदमै गर्दैछ यिनीहरूले हो धनले नभए पनि तन र मनले चाहिँ पुरै गर्दैछ है हाम्रो गाउँकोहरू गाउँलेहरूले जुस पनि गयो जुस यहाँ बसी सजिलो सब कोई मिलके हमें मंदिर का लगिन थोड़े कौन काम कर देवा थे सेवा कर देवा थे हमने मिलके सब कोई आज इतवार का दिन में छुट्टी का दिन में घर में इसने तो रहती कोनो भी करती लेकिन आज छुट्टी का दिन में मंदिर का नाम से आज सेवा कर देवा थी एकदम बढ़िया तो तोर नाम बता नहीं तेरे वो नाम थे प्रेम मर्डी दुर्गा माई की माझी की मार्डी माझी ना लगाओ मैं मरंगी मरंडी ओ प्रेम मरंडी माने सब कोई माझी के मैं मर्डी ओ ठीक है गोद के धारणा अथी के मोर एकदम मोर ठीक है साउथर लाइन लो यहाँ सिमेन्ट पनि आइपुग्यो मन्दिरको काम आज चाहिँ आइतबार धमाधमी हुँदैछ है काम एकदम जोर सोरको साथमा प्रेमले चाहिँ अब आदिवासीबाट के भने तपाईँहरूले बुझ्नु सक्नु भएन होला र उसले चाहिँ भन्दैछ आज आइतबारको दिन हो हामी सबैजना छुट्टीको दिन यहाँ लागि मिली हाम्रो मन्दिरको सेवा गर्दैछौँ र हामीलाई राम्रो लाग्दैछ भनेर भन्दैछ हुनु पनि हो यहाँ सबैजनाले लागि मिली काम गर्दैछ अन्त यहाँ थाक्यो अरे हो थाक्यो पुरा मसल्स र यस्तै हो हाम्रो गाउँमा सबैजना यस्तो काममा चाहिँ एकदमै जोसिलो भएर अघि बढेर काम गर्छ मन्दिरको लागि सेवा गरेको राम्रै हो धनले नभए पनि मन र तनले सबैजनाले गर्दैछ सेवा आज आइतबार छुट्टी छ सबैजनाको र अब अहिले चाहिँ कति बज्यो भन्दा कति पो बज्यो होगी 1 बज्दैछ नि ए ओके साँच्ची मैले त मन्दिर आउँदाखेरि कति बज्यो भन्छु भनेको थिएँ होइन उहाँबाट निस्किँदा 12:10 भएको थियो आउँदाखेरि कति भयो
मलाई 10 मिनट टक्कै लागेछ नि 10 मिनट 12 मिनट लाग्यो नि मलाई 12 मिनट चाहिँ लागेछ घरदेखि यहाँ आउनु किनभने म बिचमा पनि उहाँ पसेको थिएँ केटीहरूले के पकायो कसो पकायो भनेर र बिस्तारै बिस्तारै आएको र आज चाहिँ मलाई एकदमै खुसी लागिरहेछ म मन्दिरसम्म चाहिँ आउनु पाएँ भनेर र मन्दिरको काम पनि यहाँ राम्रोसँगले चलिरहेको छ एकदमै सबैजनाले आफ्नो आफ्नो डिपार्टमेन्ट सम्हाल्दैछ कोही पानी बोक्ने कोही मसला बनाउने कोही मसला तान्ने सबैजना आफ्नो काममा व्यस्त छ त्यो गाइस उता मन्दिरको काम पनि प्राय सकिनु लागेको छ र यता केटीहरूले पनि खाना बनाउँदैछ मन्दिरमा काम गर्नेहरूको लागि चाहिँ र खानामा चाहिँ के छ भन्दाखेरि चाहिँ घुकुनी र चिउरा छिटो मिठो चाहिँ त्यही हो सो यहाँ एक बहिनी घुकुनी बनाउने एक बहिनी चिउरा केलाउने र हाम्रो रन्जु बहिनीले चाहिँ जुस भर्दैछ उहाँ जुस खानेहरूको लागि अनि यहाँ चाहिँ हाम्रो गाउँमा बहिनीले चाहिँ अलिकति हँस्यौली गर्दैछ यो चाहिँ अब कामको एन्डिङ हो त्यही कारणले सक्यो अब मन्दिरको काम भोलिको काम छ अलिकति रहेको छ ढलाई नि ढलै भोलि यति नै आजको लागि यति नै ल खाएँ ल चिउरा र घुकुनी खाए ल चिउरा र घुकुनी सो साथी हो यही थियो आजको हाम्रो मन्दिर रिपेयरिङको काम र सबैजना मिलिजुली हाम्रो गाउँकोहरूले चाहिँ एकदमै निःशुल्क मतलब एकदम फ्रीमै काम गरिदिएको हो केही हाजिरा सजिरा नलिकन घरको काम आफ्नो बित्तो बिग्रो छोडेर चाहिँ मन्दिरको सेवाको लागि लागेको र अहिले चाहिँ टक्कै 4:30 पनि बज्यो र खानेले खाँदै जाँदै गर्दैछ र आज ढलाइ चाहिँ भयो र फिनिसिङ चाहिँ भोलि हुने हो सो त्यो चाहिँ तपाईँहरूले नेक्स्ट भिडियोमा देख्न सक्नुहुनेछ सो तपाईँहरूलाई आजको ब्लग के कस्तो लाग्यो हाम्रो गाउँलेहरूको सेवा के कस्तो लाग्यो मन परेमा लाइक गरिदिनुहोस् र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब अवश्य गरिदिनुहोस् फेरि भेटौँला नेक्स्ट टाइम नेक्स्ट भिडियोमा आजलाई टाटा